नमस्ते म रघु ओली यस जार रेस्टुरेन्टको हेड सेफ भनौँ न आज हामी यस जार रेस्टुरेन्टको एकदमै चलेको यहाँको जति पनि कस्टमर आउनु भएको छ सबैले अब आएर हरेक कस्टमरलाई टेस्ट नगरेको डिस छैन सबैले टेस्ट गर्नुभएको र सबैले मन पराउनु भएको जति पनि कस्टमरले खानुभएको छ खाइसकेपछि एकदमै मन पराएर एकदमै राम्रो फिडब्याक दिनुभएको चिकन छोइला मोमो हामीले बनाउनको लागि तयार गरिरहेका छौँ र जसको लागि अब मैले सबै कुरा इन्ग्रिडियन्टहरू रेडी गरिसकेको छु र त्यसको लागि बनाउनको लागि चाहिँ मैले पहिलो स्टेपमा चाहिँ अब सबै कुरा इन्ग्रिडियन्टहरू रेडी गरेर फर्स्टमा मोमो पहिलो चरण मैले मोमो स्टिम गरेको छु र जुन मोमोलाई हामीले पकाएर रेडी पनि बनाइसकेको छौँ र यसको लागि चाहिँ म पहिलो चरणमा फ्राई गर्न गइरहेको छु जुन मोमोलाई हामीहरूले अब 10 मिनटसम्म स्टिम गरिसकेपछि मिडियम हिटमा हामीहरूले 5 मिनटसम्म हामी यसलाई फ्राइड गर्छौँ यसको यो तेललाई थोरै ड्रेन भइसकेपछि मलाई थोरै स्मोकीको लागि म चाहिँ यो मोमोलाई फेरि हल्का आगोको फ्लेममा पकाउँदैछु अझै यो गर्नुको कारण चाहिँ हामीहरूको छोइला मोमोलाई चाहिँ स्मोकी फ्लेभरको लागि म यो पोल्न गइरहेको छु रेडी भइसकेको छ मोमोको लागि चाहिने मैले इन्ग्रिडियन्टहरू पनि सबै कुरा रेडी गरिसकेको छु जसको लागि मैले अदुवा लसुनको पेस्ट राखेको छु जिरा पाउडर राखेको छु थोरै नुन राखेको छु थोरै चिल्ली फ्लेक्स छोइलाको लागि थोरै अब धनियाँको पाउडर र छोइलाको लागि चाहिने एकदमै सेक्रेट भने पनि हुन्छ यो हाम्रो चाहिँ जार स्पेसल मसला मैले रेडी गरिसकेको छु र हरियो लसुनलाई रेडी गरेको छु हरियो लसुन थोरै अदुवा लसुनको पेस्ट क्युमिन पाउडर नुन थोरै चिल्ली फ्लेक्स स्वाद प्लस कलरको लागि चिल्ली फ्लेक्स धनियाँको धुलो र हाम्रो यस छोइला मोमोको सिक्रेट होममेड मसला मैले रेडी गरिसकेको छु जसको लागि म मसला यहाँ राख्न गइरहेको छु तपाईँहरूले कति मात्रामा पिरो खान सक्नुहुन्छ त्यो लेभलमा तपाईँहरूले मसलाहरू राखेर आवश्यक मात्रा मसला राखेर चलाउन सक्नुहुन्छ हामीहरूको छोइला मोमो रेडी भइसकेको छ सर्भ गर्नको लागि हाम्रो रेसिपीहरूलाई फलो गरेर तपाईँहरूले आफैले पनि घरमा पनि बनाएर खान सक्नुहुनेछ We'll be right back.